बिल्कुल ही सेवाला मुलाकी आई के कोई आई के मिलकिरा दे आई के मेल के छे जारी नारी बोली शादर उधर नाचे सुबह काम वाला पांच हजार एक आसिंग है नेल कली सुबह काम वाला था मु आई के एक वो पुराना महामारी में सही था चाहिए वो शादर इधर पचा माता क्यों रिंग पा इस पाली ये पचा माता ऐसे में मेरे को थोड़े कुछ कुछ आई के शादर को चाहिए एक वो पुराना में आई कली शाम चुका मो पन पने यो एक वो आई के शादर दे के चाहिए एक धानी पिछाली नेलमी शादर पिदर पाइसिक पिदर पंगामी ने पिदर नंदर पर पिती अंकली ने तो शागामी वा किशे अंकली छोसी थे मुल एको थोचे मेको ये इची मजाम से आई के बुस अदक्ष ने पिछामी के पिदर को चा हाथी मन हम देखे थे मेको यो आ रे हित के गोसी क्लोशे पिछो आदि नारे मले लेचा देखा ने वो पिछामी एक रे पिदर पाइसा हो और ये जाते थे ने किनारी पिछामी इसी के पिदर पाइसा ने अगली ग्रीम शो दुबला दे मुझे पाइस हो मैंने वो करने सो रही हो पिदर तुम बार में अदक सिला शेंगा में दे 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 चु आई के एक रागिम ती के देखे थी शादा पिदर आई के धन बाबा की औरे मिके थी पिदर थी पहने होते ना वशो लगी शेंग ना मोगा ने यो सिल पश्चा कुम्भ पश्चा हाँ सल दम सल पता मत ऐसे नेल कली शाम चुबा एक आप इतनी नेल कली थूले शेद दूं चुबा तर मोना ने यो की किम बा शेंगा मिने आम के शादा पिला जी चुबा जाई तू इपिक की शेंगा मिने जाई मिनो आम जरी नरीकल से पैसा भैया देखा नेल कली दे अगर जी हाथी बन गए कि वो शादर गर्मी नेल पिक जा शंगा मी चार की नदी पिक जा शंगा मी ने किरे पिदार बन पन बानी मी नेल लमी नहीं इसका लियो हम लोग पुराना ले पोर्ट पर इस्तेमाल है इसका लिचे कस्टम परिस्थिति से तब ऐर कुछ यो क्या क्या मंदे से नहीं हो है ना की क्या करते हैं ना तभी नहीं हो किरा यो रायर कुछ सबै भन्दा पहिला त यो साकेला उभौली को अवसरमा सम्पूर्ण नेपालीहरुमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु हामी एक खालको अप्ठ्यारो परिस्थितिमा छौँ स्वाभाविक हिसाबले यो कोरोना भाइरस कोभिड-19 को कारणले सबै ठाउँमा अहिले पोहोर साल पनि यस्तै भएको थियो अब त्यसको दुःखद पक्ष भन्नुपर्छ यो साल पनि त्यस्तै अवस्था आइपऱ्यो योपल्ट निकै धुमधाम हामी टुडी खेलमा मनाउने योजना बनाउँदै थियौँ तर फेरि कोभिड कन्टिन्यू चाहिँ नै यो दोस्रो लहर भएको हुनाले पनि योपल्ट पनि फेरि लकडाउनमा हामी छौँ त्यही भएर अब हाम्रो चाड यो चाहिँ नै हाम्रा पुर्खाहरूले सिर्जना गरेका हाम्रा चाहिँ नै यो सांस्कृतिक चाडहरू हामीले चाहिँ नै जसरी भए पनि मनाउनुपर्छ तर अहिलेको परिस्थितिअनुसार मनाउनु पर्ने हाम्रो बाध्यता भएको हुनाले पनि
हामीले आज यसरी यो सानो हात्तीवन माङखिममा आएर हामीले चाहिँ चुला पूजा गरेर सामान्य हामी थोरै जना मात्रै उपस्थित भएर मनाइरहेका छौँ र देशैभरि विदेशतिर पनि यही अवस्था छ. हामीले गङ्गले कोभिडकै असरको कारणले गर्दाखेरि साकेला थानहरूमा हामी जाने हेर्दा हुने दुई चारजना मात्रै हाम्रो नसुन बिजुवाहरूलाई लगेर त्यहाँ चाहिँ नै अक्षताहरू अदुवाहरू जाँडसित चढाएर चाहिँ नै हामीले पूजा गर्ने पितृहरूको दर्शन गर्ने त्यो काम चाहिँ गरिरहेका छौँ. तर अब मास स्केलमा ठुलो भव्य हिसाबले हर्षोल्लासका साथ हामीले साकेला सिली नाचेर ढोल झ्याम्पासहित आउन पाइएको छैन. यो चाहिँ अहिलेको परिस्थितिले गर्दा हो र काठमाडौँमा चाहिँ हामीले यहीँ मात्रै होइन यो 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 सानो हात्ती वनमा मात्रै हामीले यसरी गर्दैछौँ र अरू अरू ठाउँतिर पनि सबै ठाउँमा हामीले त्यही खालको सर्कुलर जारी गरेका छौँ. देशभरि नै विदेशतिर पनि हामीले चाहिँ साकेला भूमि थानहरूमा पूजा गर्ने अब अहिलेको स्वास्थ्यको मापदण्ड अप्नाएर चाहिँ थोरै संख्यामा सहभागी भएर नसुनहरूको चाहिँ नै थाई बिजुवाहरूबाट चाहिँ नै पूजा गर्ने भन्ने मात्रै कुरा भएको छ. यसरी नै यो पटक बनाइएको छ. अहिले जति पनि हामी अग्रज व्यक्तित्व मात्रै छौँ यहाँ अहिले अरूलाई सबैले हामीले खबर गर्नु सकेन खबर पनि नगरे गर्नु पनि अलिकति यो कोभिड 19 गर्दाखेरि यतिखेर र अर्को कुरो चाहिँ नेपाल सरकारले पनि यस्तै अलिकति महामारी भएकोले गर्दाखेरि हामीले कडी कडा गरेका छ. उनीहरूले चाहिँ सरकारले चाहिँ बरु लापरवाही गरिरहेछ तर हामी जति पनि जनतालाई चाहिँ दुःख दिएको जस्तो लाग्छ र तर भए पनि आफैले नै सुरक्षित रहँ भन्नेलाई चाहिँ हामीले यो गरेका छौँ. साकेलाको अवसरमा अब सबैलाई हार्दिक सेवा. अब यसपालि कोरोना कोभिडको कारणले गर्दा जमघट हुन पाइएन. हामी यो हात्तीवनमा आएर यसो चुलामा पूजा गऱ्यौँ टिका लायौँ र पितृहरूलाई सम्झ्यौँ हामीले शरण पऱ्यौँ. अब अर्को वर्ष चाहिँ खुल्छ कि भन्ने आशा गरौँ. अब थाहा छैन अब त्यही तथापि अब सबै सुरक्षित रहौँ अब सकेसम्म सावधानी अपनाऊ कोभिडबाट आतङ्कित चाहिँ नबनाऊ है कोही पनि नडराउँ. कोभिड चाहिँ केही पनि होइन यो चाहिँ तर फेरि यो केही होइन भनेर लापरवाही गऱ्यो भनेदेखि चाहिँ फेरि ज्यान जान्छ किनभने हाम्रो यहाँको सिस्टम हस्पिटलको सिस्टम यो कुनै पनि राम्रो छैन. यसले गर्दाखेरि चाहिँ नि सावधानी अपनाऊ अरूको भर नपरौँ तर कोभिडबाट आतङ्कित चाहिँ पटक्कै नबनाऊ. यो घरमै बसेर आनन्दले तपाईँ चाहिँ नै सुरक्षित भएर बस्नुभयो भनेदेखि केही पनि हुँदैन. कोभिड लागिहाल्यो भने पनि अत्तालिएर स्यास्या फ्याफ्याला मेरो अक्सिजन घट्यो भनेर आत्तिनु पर्दैन. घरमा आनन्दले उपचार गऱ्यो भनेदेखि ठिक हुन्छ. सबैलाई शुभकामना. क्वाइस्के झरी नरिमी धिल्केगा ठेप झरी नरी सादर फिदार मे कोरोना देशान मे पतिके युको धिल्केगा ठेप झरी नरी सादर फिदार कलियु मुलाजी रिम शोभा सुइने मजामसी स्यादर बिदार प्रतीक ना दिन स्यादर बिदार पचमा ताइस मनायो सही रेगा देशु स्यादर बिदार साप्राना आइथा न स्यादर बिदार चाहिँ पने जाम्साउ मे कयो ओचिची मुर्दुम्स्या सेङना मुलाजी त्यही स्यादर बिदार मपामे केची कोइज राइङ त्यही त्यही स्यादर पिदार झोर सि सि तातब यो सो साप गाप थोचे तेल तेल लामामे दल रोल्मी यो कोइज रुया प्रोइमी पुगी साप पाइ केर्स्य सिल पाइ निम्मल क्रातोली फेने रेलफु रेल्स्या वास्ट्रेलु दाप्सुबुति ललगिज दुम्सा दिमन सुम्सा सिर्पाई निन्था
yela phongma hatiban lakipur gokarneswar mi koincha rungku tho tungru phiki nelli busha dei nu modiswar nekena yabre khupre kali pidarpa hasal tamsal posulo yu iku korana jet kike mula ji chhi sai gainga lo dumshu ba etji hati bannu gokarneswaram tachandum tini sui mabashu yonba shahadhar pidar nadiyo nelkali 5081 nga shahadhar pidar nga bari thu lesha khlet nu nga go mulati ai ke thep jari nari eko shahadhar mi gokarneswar nga chhi ai ke shahadhar gyor mi london ba khane ki ओबन बन पिछनु सही गई गा सही थो चेंगा खोदे हु सापने हाँ सर ताम सर रिच्चा ग्यार्चा लाम सुम जी पिदार नम दर मारे मबाय बाय मारे गा ना आई कल सी एको राज्य मी नहीं नीति सेल से चा महामारी एको कुरा ना गा मगा चा मगलुम चा मबू चा देखा गा मी ने मे को अभी तिमी गोपिक से आम आम ए दो शो चाफियो मोशो आम जी की पुरी गली मिम ना मिन पिदारपा आई कल ये को पार मुके पिदारपा गामी ने मिम्शा पुल पुल पश्या गामी ने ये को महामारी से छिटन नुमला मिनु रिम्शो दुमला ये को आई के रागी मी रिम्शो दुमला देखा पुल बन पन गाय है ना कि गोची इतनी ना के रे कहानी की साले ओशोला गन गन पिदारपत मिम्स गाशो ऐसुई मावाने को लामी इतना सी इंतु चिंतु प्लान अच्छी ना पाए मुर्सी में बाम मरे गा ना नियल ही इशा चिंगा बाज होने में बाज आयो माल तो मरे गा ना बेच असुई में दासी बा शेंग ना मोपन पन आयो गोची ही जायो पी बा तर मही धुंगा मिने गुआई गल थी आई के शियां दर दे इनो जिकी पूर्वी बिकी मी तेरे गे निम देशा मी मिन मिन एक यो नोपा गाय हो सो अनकली आदर नंदर थार चकली सिंह ओपा गात मन की लानेल ओपा सुई मबाम एकेरे सुनी कने स्याद पिदार भा गा थुने होलान समिति में मोर पिकी गोसी नक ललन नकी ओबा घेना यो म पथु स्याद पिदार म पथु ओपा ने कानी खिदा कुलंग कुलंग पा गा छु नाते कोई खेमी मबा थियो मुल्ला थोचेनु सै थोचे मरे दुमता कोरोना देशाना मी ओपा हामी गुगे नै यो सीता तपा म बासिप थियो कलङकलुङ म गासिप थियो ललबुसी कुपनी फे हामी नै वा फे हिया गम सिसा सपो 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 यो फे सिसा हामी गासिप थियो यसपालि चाहिँ कोरोना मी सेथो चाहिँ कोरोना मी आइकल छस्तु सी सीता त चल्थ्यो एकेर ओपा जान जान पछिनु एगो रुम पिक चाहिँ आनके यो पिदार नामदार पचाकले जासु बातेमे यसुलोन हो एको जाए बिहान खोला थियो होला है खोलेको सर
Mani pala ta pujari thye, ahile chai pujari bata jhare ma. Pujari bata jhare ta sare naramro. Pujari Ini mata. यो चाहिँ हामीले गत वर्ष जुन हामी यो भौतिक संरचनाहरुको निर्माण गरेका छौं यो निर्माण गर्न अगाडि चाहिँ म अलिकति यसको इतिहासलाई म कोट्याउन चाहन्छु यो विशेष गरेर गोकर्णेश्वर नगरपालिका अन्तर्गत वडा नम्बर 4 मा रहेको यो जगडोल एगेडोल समुदायिक वन र अहिले राष्ट्रिय सहित तथा शान्ति पार्क पनि स्थापना भएको छ यो क्षेत्रमा विभिन्न क्षेत्र छ र यो क्षेत्रमा यो किरातीहरुको ऐतिहासिक र यो एकदमै हामीसँग किरातीसँग सामिप्यता रहेको यो ऐतिहासिक भूमि हो यो भूमिमा हामी आउनको लागि गोकर्णेश्वरको किरातीहरुको एकताको निमित्त एउटा संस्था हामी स्थापना गरेका थियौं त्यो संस्था स्थापना भए पश्चात हामी यहाँ जति किरातीहरु छौं यहाँ चाहिँ हामी आफ्नो भूमि हामी त यो धरती प्रकृतिलाई पूजा गर्ने समुदायको हुँ हामीले चाहिँ हाम्रो जहाँ रहे पनि हाम्रो पुर्खौली भूमि पहाडको ठाउँलाई छोडेर शहरमा बसे पनि शहरमा पनि हाम्रो यो पूजाआजा गरौं है भन्ने एउटा सानो विचारले एउटा संस्था हामी स्थापना गर्यौं त्यो संस्था अन्तर्गत हामी सामुदायिक वनसँग हामी सहकार्य गर्यौं त्यसलाई मैले समझिनु पर्छ हाम्रो माननीय कृष्ण याखाराई ज्यूको ठूलो भूमिका छ सँगै गोकर्णेश्वर नगरपालिकाको मेयर हाम्रो सन्तोष सालिसे ज्यू र हाम्रो यो वन सामुदायिक वनको यो राष्ट्रिय सहित पार्कको अध्यक्ष सुदर्शन सिग्देल ज्यूलाई हामीले एकदमै समझिनु पर्छ उहाँहरुकै सहयोगबाट हामीले यो ठाउँमा उदौली उबौली नाच्ने र यो धरती प्राकृतिक पूजक हामी यो पृथ्वी धरतीलाई यो जीवित धरतीलाई आकाशलाई यो पञ्चतत्व सीलमा रहेको हरेक प्राणी जगतलाई हामीले सबैको सुस्वास्थ्यको लागि समृद्धिको लागि रोग व्याधि नलागोस् भन्नको खातिर हामी पूजा आजा गर्न सुरुवात गर्यौं त्यही सुरुवात पश्चात हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकाले पनि बजेट हामीलाई विनियोजन गरिदिनु भयो हामीले माग गर्यौं संस्थागत रूपमा र यहाँ दुईटा भूमि थान हामी निर्माण गर्न सफल भयौं यहाँ चाहिँ हाम्रो सुनवार सेवा समाजको
भूमि थान छ एता ओल्लो छेउमा र पल्लो चाहिँ हामी किरातीहरुको संयुक्त तपाई हाम्रो सबैको साझे भूमि थान चाहिँ पल्लो हो त्यो चाहिँ सबै किरातीहरु भित्रको भूमि थान हामी संयुक्त रूपमा दुईटा भूमि थान हामीले यहाँ निर्माण गर्यौं यो पाखो एकदम भिर थियो हामी डोजर ल्याएर सम्म्याएर बनायौं र लगायत हामी यही नेरी देख्छौं यो चाहिँ सुनवार सेवा समाजको जुन स्यादर उबौली उदौली नाच्ने ठाउँ हो पूजा गरिसकेपछि हामीले चाहिँ प्रकृतिलाई एउटा पूजा गर्ने हामी उहाँहरूलाई मान्ने र हामी जति हाम्रो नाचबाट प्रकृतिलाई मान्न सक्छौँ त्यो कुरा प्रदर्शन गर्ने ठाउँ सुनवार सेवा समाजले लगभग 10 लाखभन्दा बढी खर्च गरेर यहाँ बनाउनु भएको छ उहाँहरूको व्यक्तिगत खर्चबाट र हामी त्योभन्दा अलिकति माथि हामी देख्न सक्छौँ किरात ट्रस्ट छ जुन ट्रस्ट चाहिँ हामी संयुक्त रूपमा बनाएको छौँ र कति हाम्रो समुदायको बजेटबाट बनाएको छौँ र कति नगरपालिकाको बजेटबाट बनाएको छौँ र यो लगतै यो वरिपरि हामी धेरै किरातहरूले जुन हामीले प्राकृतिक भूमि पूजा गरिसकेपछि प्राकृतिकलाई हामीले एउटा मान्ने हाम्रो एउटा नाचबाट उहाँहरूको सत्कार गर्ने हाम्रो चलन अनुसार नाच्ने ठाउँहरू चाहिँ यो वरिपरिहरू हामीले बनाएको छौँ हामी यो कुरा त बनाउन सफल भयौँ तर दुर्भाग्यवश गत वर्षदेखि यो कोभिडले संसारलाई ग्रस्त बनायो एउटा शिथिल बनायो त्यो परिस्थितिमा हामी यो कामहरू सम्पन्न गरे तापनि औपचारिक रूपमा हामीले यसलाई उद्घाटन गर्न सक्यौँ त्यस कारणले हामीले अहिलेसम्म हामी पूजा आराधना चाहिँ गर्दैछौँ गत वर्षको हामीले उभौलीमा पनि पूजा गऱ्यौँ र यो मङ्सिरमा उधौलीलाई पनि हामी त्यसरी नै पूजा गऱ्यौँ र यसपालि चाहिँ हामीले भव्य रूपले किराँतीहरूले हाम्रो यो महान चाडलाई हाम्रो यो सांस्कृतिक चाडलाई यो प्राकृतिक पूजकहरूले चाहिँ प्रकृतिको लागि हामीले चाहिँ आराधना गर्न सक्छौँ भन्ने आशा थियो तर दुर्भाग्यवश फेरि यसपालि पनि परिस्थिति त्यस्तै भएको हुनाले हामी सामान्य तरिकाले हामी पूजा मात्रै गऱ्यौँ जुन यो तपाईँले धेरै नै यसको इतिहासहरू भन्नुभयो कसरी यहाँ एउटा समाज किराँत सेवा समाज गठन गरेर तपाईँहरूले यो हाम्रो किराँतको चाहिँ यो महत्त्वपूर्ण पवित्र भूमिमा यो परापूर्व कालदेखिकै किराँतीहरूको चाहिँ यो भूमि र फेरि पनि हामीले यही भूमिलाई हाम्रो हो भनेर यो राज्यसँग स्थानीय सरकारसँग हामीले फेरि मागेर उपभोग गरेर यसरी गरिराख्दाखेरि यति धेरै कामहरू भयो यसभित्र तपाईँले ट्रस्टको कुरा गर्नुभयो अब यो टोयलेट शौचालय पनि बन्दै रहेछ अनि यो जुन सुनवारहरूको भन्नुभयो यो चाहिँ एउटा पितृहरूको आफ्नो मृत पितृहरूको सम्झनामा बनाइएको एउटा नाइलो चौतारा छ यो चाहिँ 10 लाख लगभग भन्नुभयो यिनीहरूलाई चाहिँ हामीले तपाईँलाई भन्नुपर्दाखेरि कसरी चाहिँ यो चाहिँ एउटा किराँत भूमि भए पनि राज्यको चाहिँ स्थानीय सरकारको माथहातमा रहेर हामीले त्यो नियमभित्र काम गर्नुपर्ने हुन्छ त्यसभित्रमा चाहिँ हामीले कसरी हाम्रो समुदायले चाहिँ कसरी यो त्यो ठाउँहरूलाई उपभोग गर्न पाइन्छ त हामीले चाहिँ त्यसलाई चाहिँ यो प्रश्नको जवाफ मैले सबै पूर्ण रूपमा दिन नसकौँला किनकि हामी नेपाल सरकारको वन मन्त्रालय र वन नीति अन्तर्गत लगायत यो समुदायकहरूको वन अन्तर्गतको नीतिसँग हामीले रहेर काम गरिरहेका छौँ त्यस कारणले सबै विषयहरू त म प्रष्ट पार्न नसकौँला तैपनि यो राष्ट्रिय शहीद पार्क तथा शान्ति यो शहीद तथा शान्ति पार्क यो निजामती कर्मचारी पार्क पनि भनेको छ र यो वनलाई चाहिँ विशेष गरेर यो नेपालको राजधानीको एउटा मुटुभित्र रहेको एउटा वन यो वनलाई चाहिँ एकदमै राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण गर्ने एउटा गुरु योजना अनुरूप नै हामी आएको छौँ र यो सामुदायिक वन निश्चय रूपमा यहाँ बस्ने किराँतीहरूको पनि वन हो सामुदायिक वन भनेपछि सबैको वन हो यो हामीले हाम्रो मात्रै पनि भन्न मिल्दैन अरूको हाम्रो मात्रै पनि भन्न मिल्दैन जति यो क्षेत्रमा बसेका समुदायकाहरू छन् सबैको साझे वन हो यो साझे वनको गुरु योजनालाई नै हामीले टेकेका छौँ यो वनको गुरु योजना चाहिँ यहाँनेरि विभिन्न राष्ट्रको उच्च तहको उच्च ओदाको कर्मचारी शहीदहरूको सम्झनाको निमित्त बनेको वनहरू छ र शहीद र कर्मचारीको मात्रै पूर्णता हुँदैन हामी समुदायिक नै देशको सम्पत्ति हौँ त्यही कारणले समुदायकहरूको संस्कृतिलाई पनि
यो वनको गुरु योजना भित्र समेट्नु भएको छ त्यो गुरु योजनामा चाहिँ सांस्कृतिक एउटा क्षेत्रलाई पनि उहाँले सीमित एउटा क्षेत्र छुटाउनु भएको छ त्यो चाहिँ नेपालमा भएका सबै भाषी र समुदायकहरूको लागि अहिले भन्ने हो भने 125 समुदायकहरू छौं 123 भाषीहरू छौं त्यो सबै समुदायकहरू चाहिँ यहाँ समेट्नु पर्छ भन्ने गुरु योजना अन्तर्गत हामी चाहिँ वनसँग सहकारी गर्यौं त्यही अन्तर्गत हामीले चाहिँ यहाँ आएर पहिलो वर्ष चाहिँ हामी यहाँ पर डाँडामा हामी साकेला नाचेको थियौँ त्यो चाहिँ हाम्रो कृष्ण याखाराई ज्यूको हाम्रो माननीय ज्यूकै सल्लाह अनुसार हामी त्यहाँ मनायौँ तर दोस्रो वर्ष चाहिँ त्यहाँ जापानिज एम्बेसीको एम्बेसडरहरू आएर बिरुवा रोप्नुभयो हामीले त्यो उभौली नाच्ने बेलामा चाहिँ त्यो बिरुवा नमास्नको निम्ति हामी फेरि यहाँ आएर हाम्रो यो वनको अध्यक्ष ज्यूले चाहिँ यहाँ नाच्नुहोस् भन्नुभयो हामी यहाँ त्यसपछि हामी यहाँ आएर हामी भूमि पूजा गर्न सुरु गऱ्यौँ र यहाँ हामीले चाहिँ उधौली उभौली हामी साकेलाहरू यो भूमिकोलाई प्रकृतिको एउटा सम्मानको निम्ति चाहिँ हामी एउटा सांस्कृतिक पर्व चाडलाई मान्न थाल्यौँ त्यसपछि हामीले यहीँनेरि सबैसँग वनको स्थानीय सरकारका प्रमुख हाम्रो मेयर साहबहरू र माननीय ज्यूहरूसँग सबै निकायहरूसँग हामीले त्यो नीतिलाई टेकेर सरसल्लाह गरेपछि हामीले यहाँ भूमिथान स्थापना गर्न सफल भयौँ र त्यही अन्तर्गत यहाँ चाहिँ हामी ट्रस्टहरू बनाएको छौँ जुन यो सुनवारको जुन प्राकृतिक सम्मानका निम्ति नाचिने सांस्कृतिक चाडको नाचस्थान पनि यहाँ अर्थात् यो सम्झनाको निमित्त हाम्रो जुन पुर्खाजनहरू भनौँ न एउटा पितृजनहरूको निमित्त बनेको जुन एउटा भूमिथानहरू छ लगायतै अहिले हामी चाहिँ टोयलेट पनि बनाएका छौँ र यहाँ धेरै प्राकृतिक सम्मानको निमित्त नाचिने हाम्रो सांस्कृतिक मान्ने हाम्रो सांस्कृतिक चाडपर्व लागि हामीले यो चाहिँ धेरै ठाउँ बनाएको छौँ र त्यही गुरु योजना यो सामुदायिक वन को गुरु योजना अन्तर्गत हामीले चाहिँ यो बनाएको छौँ तसर्थ हामी यो वनकै नीति नियमभित्र रहेर हामीले मान्नुपर्छ किनभने यो सबैको साझै वन हो तैपनि हामी त्यो अन्तर्गत रहेर किराँती समुदायकहरूले चाहिँ यो क्षेत्र निकै ठुलो क्षेत्र चाहिँ समेटेर हामीले चाहिँ यो ठाउँलाई लिएका छौँ धन्यवाद धेरै नै जानकारीहरू दिनुभयो हामीले जान्न बुझ्न पनि पाइयो दुःखको कुरा यहाँनिर अब उद्घाटन गर्न पाइएको छैन औपचारिक रूपमा भन्नुभयो आउने सारमा आउने वर्षमा अवश्य पनि यो तपाईँहरूको हामी सबैको इच्छाहरू पूर्ण हुनेछ धन्यवाद